सजिलो हुन्छ। अनि एउटा चाहिँ एउटा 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 भनेको चाहिँ हामीले बेनिफिट्स भेरिएबल कसरी हुन्छ भन्दाखेरि चाहिँ एउटा इन्क्रिज त इन्क्रिज अथवा डिक्रिज हुन पर्यो हैन, इन्क्रिज अथवा डिक्रिज त हुनै पर्यो। इन्क्रिजहरू अथवा डिक्रिजहरू चाहिँ दुईटा तरिकाले हुने भयो, एउटा चाहिँ सिम्पल इन्क्रिज हुने भयो, एउटा चाहिँ कम्पाउन्ड इन्क्रिज हुने भयो हैन। सो सिम्पल इन्क्रिज र कम्पाउन्ड इन्क्रिज चाहिँ दुई थरीका हुने भयो। हामीले यो दुईटा कुरा चाहिँ दुईटै पहिल्यै पढिसकेको सेमेस्टरमा, लास्ट सेमेस्टरमा हैन। सो त्यसको लागि अब यो सेमेस्टरमा पढ्नु पर्दा अब म स्क्रिन सेयर गर्छु। हामीले जे पहिला अहिलेसम्म पढिसकेको हो त्यही नै पढ्ने हो, तर अब त्यसलाई चाहिँ हामीले इन्क्रिजलाई चाहिँ कसरी इन्कर्पोरेट गर्ने त अब त्यसमा पहिलेको हो, त्यसमा चाहिँ अब इन्क्रिजलाई कसरी इन्कर्पोरेट गर्ने भन्ने कुरो मात्रै हो है। म स्क्रिन सेयर गर्दैछु। सो यो अनि अर्को कुरो के भन्दाखेरि यो बेनिफिट्सहरू भेरिएबल किन हुन्छन् भन्दाखेरि हामीले इन्स्योरेन्समा हामी अब अहिले इन्स्योरेन्स पढिरहेको छौँ। इन्स्योरेन्समा के हुन्छ भन्दाखेरि बेनिफिट किन भेरिएबल हुन जान्छ भन्दाखेरि बोनसको कम्पोनेन्ट आउँछ के। बोनसको कम्पोनेन्ट, बोनस भनेको बोनस एड हुँदै हुँदै जान्छ। एक वर्ष बाँच्यो भने यति बोनस हुन्छ, अर्को वर्ष बाँच्यो भने यति बोनस हुन्छ, थर्ड इयर बाँच्यो भने यति बोनस हुन्छ हैन। इच इयर चाहिँ चेन्जिङ हुन्छ के उसहरू बेनिफिट्सहरू है। सो त्यो हिसाबले चाहिँ हाम्रो के हुन्छ, त्यो हिसाबले चाहिँ हामीले यहाँ चाहिँ भेरिएबल उसहरू चाहिँ पढेको हो। त्यो हिसाबले चाहिँ हामीलाई पढ्न इम्पोर्टेन्ट हुन्छ है। सो गर्ने अब हेर्नु है, भेरिएबलमा मैले भनिहालेँ के हुन्छ भन्दाखेरि एउटा चाहिँ सिम्पल इन्क्रिज हुन्छ, एउटा चाहिँ कम्पाउन्ड इन्क्रिज हुन्छ। कम्पाउन्ड इन्क्रिज भनेको 1.9321% एट द एन्ड अफ इच इयर, अथवा चाहिँ सिम्पलमा चाहिँ 1 रुपियाँ एट द एन्ड अफ इच इयर हुनसक्छ होइन। सो आज चाहिँ हामीले फर्स्टमा चाहिँ सरी पानी खाएँ नि, फर्स्टमा चाहिँ हामीले कम्पाउन्ड इन्क्रिज पढ्छौँ होइन। सो कम्पाउन्ड इन्क्रिज हामीले लास्ट टाइम पनि पढ्दाखेरि हामीलाई अलिकति के उस भएको थियो भन्दाखेरि कम्पाउन्ड इन्क्रिज भनेको चाहिँ नेसेसरीले चाहिँ बेसिकको चाहिँ सेम नै हो, विथ सानो अल्टरेसन हुन्छ। नर्मल तिम्रो अस्योरेन्स र कम्पाउन्ड अस्योरेन्स भनेको चाहिँ एउटै नै हो, तर त्यसमा सानो डिफ्रेन्सेसहरू मात्रै हुन्छ है। सो अब यहाँ हेरौँ है, हामीले होल लाइफ अस्योरेन्स हो बीवाई एट द एन्ड दिने हो, इन्क्रिज एट द एन्ड अफ द इयर। सो यो भनेको के भन्दाखेरि यो भनेको यहाँ एक्स छ, एक्स प्लस 1 छ यहाँ ल है। सो यहाँ डेथ भयो भने के पाउने हो, यहाँ डेथ भयो भने यहाँ पाउने हो 1 रुपिस होइन। सो फर्स्टमा चाहिँ यहाँ डेथ भयो भने यहाँ 1 रुपिस पाउँछ, यसको डिस्काउन्टिङ गर्नु पर्यो। अनि अब यो पोइन्टमा डेथ भयो भने अब के हुन्छ, एट द एन्ड अफ द इयर चाहिँ पहिलो सुरुमा चाहिँ 1 रुपियाँ छ होइन, फर्स्ट इयरमा चाहिँ योमा। अनि फर्स्ट इयर पछि एक के भन्छ, इन्क्रिज भएको छ। इन्क्रिज केले भएको छ, बी पर्सेन्टेजले भएको छ भने चाहिँ 1 प्लस बी इन्टु 1 है भन्छ। अनि सेकेन्ड इयरमा डेथ भयो भने यो भयो है। अनि थर्ड इयरमा डेथ भयो भने यो 1 प्लस बी हुन्छ। अनि यो अमाउन्ट चाहिँ केले इन्क्रिज भएको छ, फेरि 1 प्लस बीले इन्क्रिज भएको छ है। सो अनि यसलाई चाहिँ डिस्काउन्टिङ गर्ने हो, यो भनेपछि 1.b प्लस बी को स्क्वायर है। सो यसरी चाहिँ हाम्रो बेनिफिटहरू गइरहेछन् है। यहाँ चाहिँ 1 प्लस बी को स्क्वायर, 1 प्लस बी को क्युब। सो बेनिफिटहरू चाहिँ यसरी गइरहेको छन् है। सो हेर, फर्स्ट इयरमा डेथ भयो, फर्स्ट इयरमा हेर यो पोइन्टमा डेथ भयो भने पाउने 1 रुपियाँ हो। 1 वर्ष भइसकेको छैन, बेनिफिट
इन्क्रिज हुने कुरा आउँदैन हेर है। होल लाइफ अस्योरेन्स हो बेनिफिट एट द एन्ड पाउने हो इन्क्रिज बाई B% एट द एन्ड अफ द इयर भनेको छ होइन। यो त यो पोइन्टमा गएपछि पो उस हुने हो र, 1 वर्षै नभइकन चाहिँ इन्क्रिज हुँदैन है। सो यो पोइन्टमा चाहिँ हाम्रो डेथ भयो भने पाउने बेनिफिट एट द एन्डमा यो हो होइन। अब 1 वर्ष भयो, अब चाहिँ के हुन्छ 1 + B ले चाहिँ इन्क्रिज भयो है। 1 + B ले इन्टु 1 गर्दाखेरि सेकेन्ड इयरको बेनिफिट यहाँ डेथ भयो भने पहिला 1 रुपियाँ मात्रै पाथ्यो, अब 1 रुपियाँ प्लस B इन्क्रिज पनि पायो। B भनेको अब 5%, 6%, 8% जति हुन सक्यो, अथवा 1%, 2% है। पहिला 100 पाएको थियो भने अब चाहिँ अनि B भनेको चाहिँ हाम्रो 10% छ भने अब चाहिँ कति पायो, अब 110 पायो ल, इन्टु 1.1 ल गर्दाखेरि 110 पाउँछ है। सो इन्क्रिज भएको छ होइन। सो यो पोइन्टमा फेरि अब 110 छ, फेरि 10% इन्क्रिज गर्ने हो 121 है यसकोमा चाहिँ। सो त्यसरी गइरहेको छ बेनिफिट्सहरू। है अब हेर फर्स्टमा डेथ भयो भने 1 V डिस्काउन्टिङ, यसलाई डिस्काउन्टिङ गर्नु पर्यो। सेकेन्डमा गयो भने 1 + B बेनिफिट हो, यसलाई 2 वर्ष डिस्काउन्टिङ गर्नु पर्यो। थर्ड इयरमा भयो भने 1 + B² हुने बेनिफिट, यसलाई डिस्काउन्ट गर्नु पर्यो है। सो तिम्रो सिक्वेन्स चाहिँ यसरी जाने भयो होइन, यो भएर यसरी जाने भयो PV को सिक्वेन्स होइन। सो अब यो भनेको त हामीले लास्ट इयर पढेको पनि यही नै हो है, लास्ट सेमेस्टर पढेको पनि यही हो। सो अब यो सेमेस्टरमा कसरी डिफरेन्स छ भन्दाखेरि यो यही नै हो। पहिला 0 मा गयो भने V आउँछ होइन, 1 मा भयो भने B + 1 + B × V², kx = 2 छ भने 1 + B² × V³ होइन। यसरी चाहिँ हाम्रो जेनरल PV को जेनरल टर्म के भयो, PV = 1 + B kx हेर है, पावर kx, यसमा 0 छ, kx को पावर 0 छ, त्यही भएर 0, k को पावर 1 छ त्यसैले 1 है, b को यसको पावर 1 छ, यहाँ 2 छ, यहाँ पनि 2 छ, यहाँ k छ, यहाँ पनि k भयो होइन। 1 + B को पावर k, kx, v पावर kx + 1, यो भनेको हाम्रो जेनरल PV को जेनरल टर्मको फर्मुला भयो है। सो अब EPV फाइन्ड गर्दाखेरि PV भनेको यो एक्सपेक्टेड भित्र PV राखिदियो है। 1 + B को पावर k, v को पावर k + 1 × pkx = के भनेको हाम्रो उसको फर्मुला भयो। अब हामीले के गरियो भने 1 + B ले चाहिँ न्युमेरेटर र डिनोमिनेटरलाई मल्टिप्लाई गरियो, मल्टिप्लाई र डिभाइड गरियो होइन। अनि न्युमेरेटरलाई चाहिँ हामीले के गरियो, भित्र लैयो के, यहाँ 1 + B र यहाँको बाहिरको 1 + B गरेर के, पहिला 1 + B पावर k थियो, अब 1 + B पावर k + 1 हुने भयो चाहिँ केसँग सिङ्क भयो, पावर चाहिँ योसँग सिङ्क भयो, v पावर k + 1 र 1 + B पावर k + 1 सिङ्क भयो है। सो हुँदाखेरि 1 + B × V पावर k + 1। सो 1 + B ले यसलाई मल्टिप्लाई गर्दाखेरि 1 + B × k + 1 हुने भयो। सो यसको पनि v पावर k + 1 छ भने चाहिँ यो हुने भयो होइन। सो यो भयो। सो अब V* सपोज गरौँ, V* भनेको चाहिँ के, 1 + B × V, यो भित्रको टर्मलाई चाहिँ हामीले V* गरौँ है। सो भनेको यो हुने भयो। I* भनेको चाहिँ हाम्रो के हुने भयो, I - B / 1 + B हुने भयो है। सो हाम्रो I* आयो। सो अब हेर यो बाहिरको टर्म छ, यो टर्म जहाँको त्यही आयो है। अर्को भनेको समेसन। अब V1 + B को ठाउँमा, यो 1 + B को ठाउँमा हामीले के राख्यो, V* kx + 1 pkx = के, यो भनेको त केही पनि के होइन, यो के मात्रै हो। यो भनेको चाहिँ हाम्रो होल लाइफ अस्योरेन्स हो, होल लाइफ अस्योरेन्स हो, जसमा कि यदि हाम्रो बेनिफिट चाहिँ
एट द एन्ड पे गरिरहेको छ र इन्क्रिज पनि एट द एन्ड भएको छ भने के हुन्छ AX एट द रेट अफ I% हुन्छ AX एट द रेट अफ I*% है नर्मल होइन कि I*% मा हुन्छ I* भनेको के हो I minus B upon 1 plus B हो होइन सो यसरी हुन्छ है डिफरेन्ट के मात्रै हो भन्दाखेरि यहाँ चाहिँ के आयो 1/1 plus B आयो होइन अनि यहाँ चाहिँ I को ठाउँमा I* आयो है सो यो छ भने एउटा तिमीहरूले क्वेसन गर है त केही होइन यसमा 1/B ले डिभाइड भयो किनकि हामीले यहाँ मल्टिप्लाई डिभाइड गरेको छौँ त्यहीले गर्दाखेरि मात्रै 1 प्लस न्युमिनेटर भित्र गयो डिनोमिनेटर बाहिर आयो त्यो बाहिर आएको यहाँ हो है सो पहिला चाहिँ V मात्रै हुन्थ्यो अब चाहिँ 1 plus B into V भयो दुईटा कम्पाउन्ड भएपछि दुईटाको 1 plus B into V लाई चाहिँ हामीले V* गरियो र त्यही हुनाले चाहिँ I* आएको हो सो अरू अपार्ट फ्रम द्याट एभ्रिथिङ इज सिमिलर है सो नाउ अब के गर भन्छ यही केसमा X भनेको 40 छ है होल लाइफ अस्योरेन्स हो BEY हो बेनिफिट एन्डमा पे गर्ने हो है अनि B भनेको चाहिँ 1.9231 छ पर्सेन्टेज PA कम्पाउन्ड होइन अनि फेरि इन्क्रिज एट एन्ड अफ इयर छ अनि SA चाहिँ कति छ ल 1000 छ सपोज गर त यो क्वेसन ल अघि के हो SA चाहिँ 1000 छ कति हुन्छ फर्मुला के हो होल लाइफको 1/1 plus B इन्ट्रेस्ट रेट चाहिँ 6% AM92 अनि 6% है X भनेको 40 छ हैन 40 एट द रेट अफ I*. सो I* भनेको कति छ भन्ने एकचोटि फाइन्ड गरेर त कति आउँदो रहेछ अप्रोक्सिमेटली I* भनेको कति आछ I* कति आछ 3.99% आयो सर 3.999% चाहिँ हामीले एप्रोक्सिमेटली 4% गरेर लेख्छौँ है त सो यो 4% भयो भनेपछि अब हामीले टेबलमा भ्यालु हेर्न मिल्छ 4% को AM92 मा है मिल्छ सर अब गर्न मिल्छ अब A40 को 4% मा भ्यालु कति आउँछ थाहा हुन्छ हामीलाई कति आउँछ यसको भ्यालु भनेको 1000 into B 1 plus B भइहाल्यो A40 को भ्यालु कति आछ A40 को भ्यालु कति आछ 0.23056 सर 0.23056 भनेको 56 मात्र सर सो यो आयो हाम्रो भ्यालु आयो 1000 into 1/1 plus 1/1.01923
इन्टु 0.023056 भनेको हाम्रो भ्यालु आयो है। सो यसरी चाहिँ क्वेशन्सहरु चाहिँ आउँछ है। सो हामीले पहिला गरेको पनि त्यही हो, अहिले गरेको पनि त्यही हो, तर डिफरेन्स भनेको यो आउँछ। एउटा चाहिँ 1+b ले चाहिँ डिभाइड गर्नु पर्यो, 1/1+b ले मल्टिप्लाई गर्नु पर्यो, अनि आइडेन्टिटीमा इभ्यालुएट गर्नु पर्यो। सो अर्को कुरा के थाहा हुनु पर्यो भन्दाखेरि नर्मली चाहिँ एउटा इन्क्रिज भनेको यो हुन्छ, अनि एउटा दुईटा चाहिँ यस्तै खालको इन्क्रिजहरु हुन्छ जसले चाहिँ हाम्रो ठ्याक्क हेर्न मिल्ने 4% 6% बनाइदिने। जस्तो यो आइएसटी लाई चाहिँ 4% अथवा 6% अथवा टेबलमा दिएको भ्यालुजहरु बनाउने भ्यालु इन्क्रिजहरु चाहिँ हुन्छन् नर्मली है। एकदमै 95% अफ टाइम चाहिँ इन्क्रिज हुने चाहिँ यसरी नै हुन्छ है। सो यो हुँदाखेरि तिमीहरुले 1.9231 चाहिँ एउटा भ्यालु चाहिँ घोक्दा पनि हुन्छ, याद गर्दा पनि हुन्छ। अर्को पनि 2 point समथिङ भ्यालु हुन्छ, त्यो लास्ट इयर पनि तिमीहरुले गर्यो होला हैन। त तिमीहरुले चाहिँ के गर्छ, हाम्रो भ्यालुजहरुलाई चाहिँ 6% मा अथवा 4% मा लिएर आउँछ, जुन चाहिँ हामीलाई टेबलमा त्यसको भ्यालुजहरु दिएको छन् है त। So now moving forward, so यो त भयो। अब त्यसै गरी टर्ममा हेरौँ है त। टर्ममा पनि त्यही हो। टर्ममा पनि अब यो 1+b हुने के मात्रै भन्छ, लास्ट एउटा इन्स्टलमेन्ट चाहिँ यहाँ लास्टमा हुन्छ। होल लाइफमा जस्तो एन अब जहिले पनि बित्यो भने दिदैन, एन इयरसम्म रिस्ट्रेन गरेको हुन्छ हैन। सो हेर kx इक्वल टु 0, यहाँ डेथ भयो भने एक मात्रै पाउने हो, यहाँ डेथ भयो भने यो इन्टु 1+b पाउने हो है। अब त्यसलाई चाहिँ v स्क्वायर गरेर यहाँ डिस्काउन्टिङ गर्ने हो हैन। त्यसपछि 2 वर्षपछि अनि त्यसपछि kx इक्वल टु के वर्ष बाँच्यो भने 1+b को पावर kx हुने भयो, v चाहिँ kx + 1 हुने भयो। 1 भनेको जहिलेसुकै किन हुन्छ भन्दाखेरि फेरि पनि भने मैले यो हुने भनेको बिकज हामीले बेनिफिट एट द एन्डमा तिरेको छौं हैन। सो यो भनेको चाहिँ हाम्रो जेनरल एक्सप्रेसन भयो पीवी को हैन। अब ईपीवी फाइन्ड गर्दाखेरि अघिकै लजिकले हामीले 1+b ले चाहिँ के गर्ने, मल्टिप्लाई र डिभाइड गर्ने के 1+b ले मल्टिप्लाई र डिभाइड गर्ने, अनि भित्र चाहिँ 1+b इन्टु v भनेको चाहिँ v एस्टिक गर्ने, अनि आई एस्टिकमा चाहिँ हामीले इभ्यालुएट गर्ने। आई एस्टिकमा इभ्यालुएट गरेपछि अघिको सेम प्रोसेस हो, त्यसपछि हाम्रो यो भ्यालुजहरु आउँछ है। यो यही नै हो। यो आई एस्टिक चाहिँ कहाँबाट आयो, किनकि हामीले 1+b इन्टु v लाई चाहिँ हामीले v एस्टिक सपोज गरियो, त्यसले गर्दाखेरि हाम्रो आई चाहिँ डिफरेन्ट आयो, v चाहिँ डिफरेन्ट भयो, v एस्टिकबाट आई एस्टिक आयो है। सो केही छ यसमा गाह्रो? केही पनि छैन है, यसमा केही गाह्रो छँदै छैन। सो तिमीहरुले एउटा गर्छौ भने यसलाई पनि x भनेको 50 चाहिँ एकदम छिटो गर है। b भनेको त्यही अघि के छ 1.92 1.9231 नै छ हैन। SA भनेको 10,000 छ ल। अनि AM92 6% युज गरेछ, 6% है। अनि चाहिँ बेनिफिट चाहिँ BEY नै हो यहाँ चाहिँ है। सो गर त कति आउँदो रहेछ टर्म इन्स्योरेन्सको चाहिँ, यो चाहिँ टर्म इन्स्योरेन्स हो है, 10 वर्षको लागि, एन भनेको 10 इयर्सको लागि। 10 वर्षको लागि टर्म इन्स्योरेन्स हो,
एम 92 6%, बेनिफिट 10,000 हो, बेनिफिट एट द एन्ड अफ द इयर पाउन्ड इयर। सो तिमीहरूको भ्यालु भनेको के हुन्छ, बेनिफिट भनेको 10,000 हो है, 1/1 + b हुने नै भयो कि फर्मुलाले, हो कि हैन? अनि ए 50 10 एट द रेट अफ कति भयो, आई एस्टिक भनेको 4%। अब योभन्दा अरू क्यालकुलेसन चाहिँ हामीले पहिला टर्म इन्सुरेन्स जसरी गरिन्थ्यो त्यसरी नै गर्ने हो। पहिला कसरी गरिन्थ्यो, होल लाइफ माइनस डेफर्ड होल लाइफ, डेफर्ड यो गरेर गर्ने हो। सर एन्डाउमेन्ट माइनस प्योर गर्दा नि एन्डाउमेन्ट माइनस प्योर गर्दा पनि हुन्छ। एन्डाउमेन्ट माइनस प्योर गर्दाखेरि तिमीहरूले एउटा कुरा चाहिँ यहाँ 50 र 10 चाहिँ 60 चाहिँ छ कि छैन, अथवा 60 अथवा 65 छ कि छैन भन्ने कुरा चाहिँ हेरौँ है। हुन्छ सर। किनकि त्यो छैन भने फेरि तिमीहरूलाई गाह्रो पर्छ। तर यो चाहिँ तिमीहरूलाई जुनसुकै बेला पनि यो फर्मुला युज हुन्छ के, यो यससँग हामीलाई रिलेट भएन हामी है। सो तिमीहरूले अब यो दुईटै भ्यालुज चाहिँ त्यही दिइरा हुन्छ, भ्यालुज हेरेर हालिदिने मात्रै हो। सो अनि यो चाहिँ एक्चुअली फर्स्ट तिमीहरूको इन्स्टिङ चाहिँ यो भए पनि बेटर हुन्छ क्या, किनकि यसमा चाहिँ तिमीहरूलाई मिस्टेक हुँदैन नि त। यी गएपछि अलिकति गएर काम गरेर अलिक तल पुगिसकेपछि यसलाई यो त n+x = 80 छ त, ल अब त गर्न मिल्दैन भनेर फेरि ब्याक आउन मिलेन नि त। सो तर होल लाइफ माइनस डेफर्डमा चाहिँ त्यो त्यस्तो गल्ती चाहिँ कहिले पनि हुँदैन। सो ओके, तिमीहरूले भ्याल्यु त फाइन्ड गरिहाल्छौ। त्यति भइसकेपछि अब चाहिँ हामीले होल लाइफ हो बेनिफिट चाहिँ अब इमिडिएटली पे गरिन्छ हैन। बेनिफिट इमिडिएटली पे गरेछ भने चाहिँ एट द मिडल अफ द इयरको मिडमा पे गरेछ। एप्रोक्सिमेसन हामीले युज गर्छौँ है। सो नाउ अनि कम्पाउन्ड चाहिँ इन्क्रिज चाहिँ 20%ले चाहिँ हरेक वर्षको एन्डमै भयो, एन्ड अफ द इयर मात्र भयो हैन। सो हुँदाखेरि TX 0 देखि 1 भनेको हाफमा डेथ हुँदाखेरि चाहिँ हामीले v/TX हुन्छ, अथवा जति हुन्छ त्यतिबाट हामीले डिस्काउन्टिङ गर्छौँ हैन। अनि 1 देखि 2 को बिचमा डेथ हुँदाखेरि चाहिँ 1 + b हुन्छ, v/TX हुन्छ हैन। v/TX भनेको यहाँबाट डेथ भयो भने यही हैन। अनि 1 + b भनेको चाहिँ बेनिफिट भयो। त्यो बेनिफिटलाई चाहिँ हामीले v/TX भनेको यो मिड वेबाट डिस्काउन्टिङ गरेको हैन। अनि 2 देखि 3 को बिचमा यो बिचमा डेथ भयो भने हामीले के गरियो, 1 + b को स्क्वायर v/TX भनेको बेनिफिट भनेको अब फर्स्टमा 0 भयो, 1 वर्षपछि इन्क्रिज भयो 1 + b भयो, 2 वर्षपछि फेरि इन्क्रिज भएर 1 + b × 1 + b भएर 1 + b² भयो हैन। सो यो भयो। अनि अब डेथ चाहिँ के र kx र kx प्लस यो सरी kx + 1 हो। kx र kx + 1 को बिचमा डेथ भयो भने के हुन्छ, kx र kx + 1 को बिचमा भयो भने हेर है, यो के थियो, के को भ्यालु 2 हुँदाखेरि 2 भयो, 1 हुँदाखेरि 1 भयो, 0 हुँदाखेरि 0 भयो है। सो हुँदाखेरि 1 + b/k v/TX है। तर TX को भ्यालु चाहिँ कहिले के हुन्छ, जहिलेसुकै k र kx + 1 को बिचमा हुन्छ है। kx भनेको यो 2 भयो, kx भनेको यहाँ 2 भयो भने TX भनेको चाहिँ 2.5 हुने भयो हैन। सो PV को जेनरल टर्म यो भयो 1 + b
kx इन्टु v पावर tx, tx को र kx को भ्यालु चाहिँ यसरी डिफाइन भएको छ हैन। ईपीवी गर्दाखेरि अब हामीले पहिला पनि हामीले के भनेको इमिडिएटमा चाहिँ अब अजम्पसन के गरेछौँ चाहिँ के हुन्छ भन्दा हाम्रो अन एभरेज चाहिँ डेथ चाहिँ अन एभरेज डेथ चाहिँ बिचमा हुन्छ भनेको मिड अफ द इयर हुन्छ भनेछ हैन। सो अब गर्दाखेरि अब पहिलो बेनिफिट कहिले पाउने हो, यहाँ पाउने हाफ इयरमा भनेपछि 1 रुपैयाँ पाउने हो, हाफ इयरमा पाउने। हाफ इयर डिस्काउन्टिङ गर्यो 1 रुपैयाँलाई हाफ इयर डिस्काउन्टिङ गर्यो, गिभन डेट कहिले भयो, त्यही वर्ष भयो हैन। गिभन डेट कहिले भयो, त्यही वर्ष यही भयो हैन। त्यसपछि 1 वर्ष बाँच्यो, नेक्स्ट इयर डेट भयो। नेक्स्ट इयर डेट हुँदाखेरि बेनिफिट पाउने भनेको 1+b हो। 1+b कहिले पाउने हो, 1.5 इयर्समा। त्यही भएर 1.5 इयर्स चाहिँ हामीले यसलाई डिस्काउन्ट गर्यो, v = 1.5 हैन। सो त्यसरी सो अन गर्छ हैन। थर्डमा चाहिँ b² v पावर 2 v को पावर 2.5 अनि 2 वर्ष बाँच्नु पर्यो, त्यसपछि चाहिँ डेथ हुनु पर्यो हैन। सो जाँदाखेरि अब हामीले के गरियो भन्दाखेरि हेर है, यसमा र यसमा सिङ्क हुनलाई चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि v को पावर हाफले हामीले मल्टिप्लाई र डिभाइड गरियो हैन। v को पावर हाफले मल्टिप्लाई र डिभाइड गरियो, यो न्युमिनेटरमा भएको जुन v को पावर हाफ चाहिँ हामीले भित्र लैयो। भित्र लगेपछि के हुने हो, यो v भयो, यो v² भयो, यो v³ भयो हैन। एउटा चाहिँ हामीले यसको चाहिँ सल्भ गरियो है त। अब 1+b ले चाहिँ न्युमिनेटर र डिनोमिनेटरलाई गरियो। अब न्युमिनेटरको चाहिँ भित्र लिएर गयो भनेपछि अब यहाँ चाहिँ के हुने भयो, 1+b पनि हुने भयो है। अनि अब यहाँ 1+b छ अनि इन्टु 1+b गर्दा 1+b को स्क्वायर हुने भयो हैन। सो अब के हुने भयो, यसरी हुने भयो। अघि पनि हामीले के गरेको थियौँ, 1+b इन्टु v लाई चाहिँ v एस्ट्रिक गरिदियो है। अब यहाँ चाहिँ v इन्टु 1+b छ, v एस्ट्रिक भयो। v इन्टु 1+b को होल स्क्वायर छ, v एस्ट्रिक को होल स्क्वायर भयो। त्यसपछि v एस्ट्रिक को होल क्युब भयो, त्यसरी नै जाने भयो हैन। सो हेर्दाखेरि अब बेनिफिट चाहिँ इमिडिएटली पे गर्ने हो भने चाहिँ पहिला चाहिँ के हुन्थ्यो, भन्दाखेरि हाम्रो बेनिफिट चाहिँ हामीले बेनिफिट इमिडिएटली हुँदाखेरि चाहिँ हामीले के गरिन्थ्यो भन्दाखेरि चाहिँ अलि सर्ट एन्ड यस्ता कुराहरू हुन्थेनन् है। यस्ता कुराहरू हुन्थेनन्, यो चाहिँ हुन्थ्यो, माथिको चाहिँ हामीले गरिन्थ्यो। तर हामीसँग यो डिनोमिनेटरमा 1+b ले चाहिँ मल्टिप्लाई र डिभाइड हुन्थेन है। हामीले पहिला पनि के गरेको, a बार इक्वल्स टु 1+i को पावर हाफ इन्टु a गरेको, यो त गरेको नि हामीले पहिले पनि। यो र यो त छ, तर अब के भयो, 1+b ले मल्टिप्लाई गरेर डिभाइड गर्दाखेरि यो 1+b आयो र अनि 1+b इन्टु v भएको हुनाले v एस्ट्रिक आयो, अनि v एस्ट्रिक भएको हुनाले i एस्ट्रिक आयो है। पहिला चाहिँ यति थियो, अब चाहिँ यसको तल चाहिँ 1+b आयो के, यसको तल 1+b आयो अनि यसमा चाहिँ i एस्ट्रिक आयो। सो ठिक छ, केही छैन, ठुलो कुरो केही पनि छैन यसमा पनि है। नर्मल हो, गरिरहेको कुरा हो कि हैन, नर्मल गरेकै कुरा हो कि यो। डिफरेन्ट अब यसको लागि चाहिँ छुट्टैको लागि चाहिँ छुट्टै हुने नै भयो। अभियसली सबैको लागि एउटै त हुँदैन, डिफरेन्ट सिनारीको लागि डिफरेन्ट हुने भयो। अब टर्म इन्सुरेन्स पनि अस्योरेन्स पनि अघिकै हो, के हुन्थ्यो, 1+b को पावर kx इन्टु v को पावर tx नै हुने भयो। बेनिफिट इमिडिएटली दिने हो भने चाहिँ tx मा युज गर्नु पर्यो, जतिमा डेट भयो त्यति डिस्काउन्ट गर्नु पर्यो। अनि बेनिफिट चाहिँ एक वर्ष बाँच्यो भने चाहिँ 1+b हुने भयो, 2 वर्ष बाँच्यो भने 1+b² हुने भयो, 3 वर्ष बाँच्यो भने 1+b को पावर क्युब हुने भयो। सो अघिकै हो, केही ठुलो कुरै छैन। सो यसलाई पनि अघिकै हिसाबले सल्भ गरे भने के आउँछ, अब यो बार छैन, 1+i को पावर हाफ आउने भयो, यो बार नभएपछि, कन्टिन्युस नभएपछि, यो नभएपछि यो आउने भयो हैन। सो अनि हामीले इन्क्रिजलाई चाहिँ के गरियो भन्दाखेरि जहिले पनि इन्क्रिजलाई चाहिँ हामीले मल्टिप्लाई र डिभाइड गरेको छौँ र चाहिँ मल्टिप्लाईको उस चाहिँ हामीले इक्वेसनमै राखेको छौँ। ax1
अनि ड्यास एन्डमा राखेको छौँ कमा एन्डमा होइन अनि तर 1 + b चाहिँ हाम्रो बाहिर नै आउँछ है सो पहिलेको फर्मुला हो पहिलेको गरेको तर यसमा के मात्रै आयो भने 1 + b आयो अनि आइएसटी आयो 1 + b आइसकेपछि है सो इन्डोमेनमा पनि छ भने इन्डोमेनमा पनि त्यही हो यदि kx लेस देन n हुन्छ भने v को पावर kx + 1 हुन्थ्यो पहिला अब चाहिँ यहाँ चाहिँ 1 + b को पावर kx पनि हुने भयो हैन अनि kx ग्रेटर देन n हुन्थ्यो भने 1 + b को पावर n पहिला हुन्थेन अब चाहिँ 1 + b को पावर n हुने भयो है यो भनेको चाहिँ टर्मको पार्ट भयो यो भनेको चाहिँ प्योरको पार्ट भयो हैन सो हामीले हेर्दाखेरि लास्टमा के मात्रै भयो भन्दाखेरि टर्मको पार्टलाई हामीले के गरिएको थियो अघि 1 + b a 1 + xn गरिएको थियो तर यसमा हामीले यसमा 1 + i पनि राख्नुपर्छ माथि 1 + i को पावर हाफ टर्मलाई चाहिँ 1 + i को पावर हाफ हुन्छ हो कि हैन यहाँ चाहिँ 1 + i को पावर हाफ किनकि यहाँ हेर त टर्ममा चाहिँ आउँदाखेरि यो भयो हैन यो माथिको सल्भ गर्दा यो हुन्छ अनि डिनोमिनेटरमा गर्दाखेरि के हुन्छ r को टर्म गर्दाखेरि यो चाहिँ लास्टको टर्ममा 1 + b को पावर n नै छ b को पावर n नै छ त्यो कहिले पाउने हो npx हुँदाखेरि बाँच्दाखेरि पाउने हो है सो यहाँ चाहिँ एउटा सानो मिसिङ चाहिँ के भएछ भने चाहिँ 1 + i को पावर हाफ चाहिँ मैले मिस गरेको रहेछु यदि 1 + i को पावर हाफ होइन भने यहाँ चाहिँ हामीले यो नै लेख्नु पर्यो बार नै लेख्नु पर्छ है इमिडिएट हो भनेर सो विथ दैट हामी चाहिँ कति कुराहरु चाहिँ यहाँ चाहिँ अलिकति डिफरेन्टली गरिन्छ अलिकति डिफरेन्ट छ खासै केही डिफरेन्ट छैन है सो हामीले पहिला पनि इन्डोमेनको गर्दाखेरि मैले तिमीलाई चाहिँ बी केयरफुल है इन्डोमेन गर्दाखेरि चाहिँ टर्मकोमा चाहिँ मात्रै 1 + i को पावर हाफ राख्ने हो र प्योरको पार्टमा 1 + i को पावर हाफ हुँदैन है भनेर मैले तिमीलाई भनेको थिएँ हैन किनकि प्योर भनेको चाहिँ डेथ भएन र म्याचुरिटीमा पाउने हो हैन इमिडिएट र बेनिफिट एट द एन्डमा पे गर्नेमा चाहिँ कुनै पनि डिफरेन्स छैन हाम्रो उसको केसमा हो कि हैन सो तर यहाँ चाहिँ 1 + i को पावर हाफ चाहिँ हुन पर्ने है सो अब जाउँ हामी एन्युटीमा सो यो चाहिँ हामीले अलिकति छिटो छिटो किन भइरहेको छ भन्दाखेरि किनकि यो सबै हामीले सल्भ गरिसकेको कुरा हो के यो हामीलाई सबै थाहा छ पहिला सुरुमा हाम्रो के थियो भन्दा यो नयाँ थियो हैन यो ax1n हाम्रो नयाँ थियो अहिले चाहिँ नयाँ छैन नि त अहिले त हामीले गरिसकेको कुरो हो गरिरहेको छौं त्यही नै हो पहिलाको कुरोलाई त्यसैलाई कन्टिन्युटी दिइरहेको छौं हैन त्यसलाई चाहिँ त्यसमा अलिकति सानो चेन्जेसहरु मात्र भइरहेको छ त्यही भएर चाहिँ छिटो भइरहेछ अब सेम वेमा एनईटी को हेर्दाखेरि इन्क्रिज b% एट द एन्ड अफ द इयर अफ इन होल लाइफ एन्युटी इन एडभान्स अफ अमाउन्ट 1 छ हैन होल लाइफ एन्युटी हो एडभान्समा पे भन्छ फर्स्ट पेमेन्ट 1 भयो सेकेन्ड 1 वर्ष भयो 1 वर्ष भएपछि यो 1 * 1 + b गरेर 1 + b भयो यो वर्ष n भयो त्यसपछि 1 + b * 1 + b गरेर 1 + b² भयो बेनिफिट चाहिँ त्यसरी गर्छ हैन kx = 0 वर्ष यहाँ डेथ भयो भने 1 रुपैयाँ पाउँछ यहाँ डेथ भयो भने 1 + b पाउँछ त्यसलाई 1 वर्ष डिस्काउन्टिङ 1 + b पाउँछ हैन यो प्लस यो पाउँछ यसलाई डिस्काउन्टिङ गरेन यसलाई चाहिँ डिस्काउन्टिङ पनि गर्नु पर्यो b हाफले सो यो हेर्दाखेरि 1 + b को पावर र v को पावर सिंक भएको छ 1 + b र b को पावर र v को पावर सिंक भएको छ भनेपछि अब हामीले 1 + b ले मल्टिप्लाई र डिभाइड गर्थ्यौ नि अब त्यो गर्नु पर्दैन के अब यो गर्नु पर्दैन किनकि पहिला हामीले किन गरिन्थ्यो यो पावरहरु सिंक भएको थिएन त्यही भएर गरिन्थ्यो अब चाहिँ पावर सिंक भएछ गर्नु पर्दैन है सो गर्दाखेरि 1 + b * v 1 + b * v को पावर होल स्क्वायर हैन यसरी गएको छ है सो pv पनि के हुन्छ अब 1 + b * v लाई चाहिँ v* मान्दियो भने
v एस्ट्रिक मानिदियो भने हामीले pv के हुन्छ 1 v एस्ट्रिक v एस्ट्रिक को स्क्वायर गर्दा गर्दा हेर्ने v एस्ट्रिक इन्टु के हुन्छ हैन सो भनेको हाम्रो यो pv भनेको चाहिँ a ड्यू kx + 1 हुने भयो हैन जति बाँचे छ त्यो भन्दा एक धेरै हैन सो हाम्रो अनि होल लाइफ एन्युटी को फर्मुला पनि त्यही हो पहिला हाम्रो यो आएको थियो आई मा आएको थियो अब आई एस्ट्रिक मा आएको छ त्यही भएर आई एस्ट्रिक मा यहाँ पनि आएको छ है सो तिमीहरुलाई इन्क्रिज हो कम्पाउन्ड इन्क्रिज हो र चाहिँ त्यो चाहिँ एडभान्समा छ भने तिमीहरुलाई कहिले पनि चिन्ता लिनु पर्दैन तिमीहरुको एडभान्स इन्क्रिज चाहिँ इन्क्रिज हो b% ले र चाहिँ त्यो चाहिँ एन्युटी चाहिँ एडभान्समा छ भने त्यसमा चाहिँ हामीले खासै उस गर्नु परेन चिन्ता गर्नु पर्दैन है अब त्यसैमा यदि होल लाइफ चाहिँ हाम्रो के हो भने होल लाइफ र अरियरमा हो भने चाहिँ हाम्रो के हुन्छ हेरे यहाँ डेथ भयो भने हामीले केही पनि पाउने हैन 0 पाउने हो 1 मा डेथ भयो भने यो पोइन्टमा डेथ भयो भने हामीले पाउने यो मात्रै हो है यसलाई डिस्काउन्टिङ गर्यो v ले गर्यो है अब 1 वर्ष बाद डेथ भइसक्यो है 1 वर्षपछि बल्ल यो पायो हैन अब यहाँ डेथ भयो भनेपछि अनि अब चाहिँ बेनिफिट के भएर आयो 1 पछि 1 + b भएर आयो 1 वर्षपछि त बेनिफिट बढ्यो नि त पहिलो वर्ष चाहिँ के थियो बेनिफिट 1 वर्षसम्म चाहिँ 1 थियो हैन यो भएपछि त्यसपछि इन्क्रिज भएर यो वर्ष चाहिँ कति भयो 1 + b भयो फर्स्ट इयर 1 थियो सेकेन्ड इयर चाहिँ इन्क्रिज भएर 1 + b भयो थर्ड इयर चाहिँ 1 + b स्क्वायर भयो है सो गर्दाखेरि उ चाहिँ 2 वर्ष बाँच्यो भने यो र यो वर्ष बाँच्यो यो वर्ष डेथ भयो भने यो चाहिँ 1 v हुने भयो 1 + b चाहिँ v स्क्वायर हुने भयो हैन सो यहाँ के छ भन्दाखेरि चाहिँ v चाहिँ b र v को उस चाहिँ पावर चाहिँ सेम छैन है यहाँ पनि देख्न सक्छ 1 + b छैन यहाँ चाहिँ 1 + b चाहिँ 1 ले b को पावर चाहिँ v को पावर भन्दा 1 ले कम छ हैन सो यसमा चाहिँ हामीले मल्टिप्लाई र डिभाइड गर्नुपर्छ है सो जनरल भनेको v पावर kx = के हुँदाखेरि v 1 + b को स्क्वायर प्लस गर्दै गर्दै आउँदाखेरि 1 + b को पावर k - 1 v को पावर k है यसरी चाहिँ हुँदै गयो जी जब अलिकति चाहिँ कम भएर आएको छ है 1 ले चाहिँ कम भएर आएको छ सो 2 0 हुँदाखेरि चाहिँ v को पावर 0 छ 1 हुँदाखेरि v को पावर 1 छ के हुँदाखेरि v को पावर के हुने भयो हैन 0 हुँदाखेरि b को पावर 0 छ 1 हुँदाखेरि पनि b को पावर 0 छ 2 हुँदा b को पावर 1 छ के हुँदाखेरि b को पावर k - 1 हुनु पर्यो त्यही भएर k - 1 है सो यो चाहिँ तिमीले यसरी गर्यो भने तिमीले बुझ्छौ है सो pv भनेको के भयो अब यसलाई पनि 1 + b ले मल्टिप्लाई डिभाइड गर्यो हैन मल्टिप्लाई डिभाइड गरेपछि यो 1 + b * v भयो 1 + b * v को होल स्क्वायर भयो अनि 1 + b * v को पावर के हुन गयो हैन यहाँ जाँदाखेरि 1 + b आयो @ 1 + b * v लाई चाहिँ v एस्ट्रिक गर्यो v एस्ट्रिक भनेको के हो v एस्ट्रिकबाट i एस्ट्रिक आइहाल्यो भन्छ यो सेम भइहाल्यो यो आइसकेपछि हाम्रो के आयो के पनि सेम भयो भन्दाखेरि अब यो सेममा भइसकेपछि हाम्रो यो पनि सेम नै हुन्छ 1 + b 1/1 + b आयो अनि ax आयो @ i एस्ट्रिक है किनकि यो चाहिँ अब के भयो भने चाहिँ 1 + b * v भयो के है अनि सेम गर्दाखेरि 1 अनि यहाँ चाहिँ के आउँछ 1 + b * v को पावर के भयो है सो अब 1 + b * v भनेको चाहिँ हामीले के गरियो v एस्ट्रिक गरियो सो v एस्ट्रिक गरेपछि सबै कुरा चाहिँ एस्ट्रिक आई एस्ट्रिक आयो आई एस्ट्रिकमा चाहिँ हामीले इभ्यालुएसन गरियो सो यो हो सो अब यहाँ चाहिँ के गर भन्छ तिमीहरूले अलिकति 2 मिनेट ब्रेक लिएर अहिलेसम्म हामीले गरेको कुराहरू चाहिँ तिमीहरूले हेर एकचोटि कपीमा सारेको छौ होला कपीमा लेख्दाखेरि नोट गराएको छौ होला त्यो चाहिँ 2 मिनेट हेर
अनि त्यसपछि हामी 5 मिनेटमा चाहिँ भेट हुन्छौँ है। तिमीलाई केही बुझेको छैन केही छ भने यो टाइममा यसो हेरेर बुझेर भन। किन भनेको भन्दाखेरि हामीले पहिल्यै गरिसकेको भन्ने हिसाबले मैले अलि छिटो छिटो गराएको छु के है। सो त्यही हिसाबले चाहिँ तिमीहरूले एकचोटि चाहिँ हेरेर कहाँ बुझ्दैनौ के बुझ्दैनौ भन है त। सो आई विल गिभ यु लाइक 5 मिनट्स। अब 3 मिनट्स दिन्छु ल। 8:47 भएको छ, 8:50 मा चाहिँ हामी आउँछौँ फेरि।
हेलो क्लास Yes, sir. सो हेरे तिमीहरूले यसो Yes, sir. खै त अरू अरू बोल्दैनन् त अनि आशुतोष रिमाल सो तिमीहरू चाहिँ अब एकचोटि चाहिँ यो क्लासमा चाहिँ एकचोटि त यो एकचोटि अटेन्डेन्स उस मौखिकै लिनु पर्यो तिमीहरूको म एकचोटि सबैको नाम बोलाउँछु तिमीहरू सबै चाहिँ यहाँ रिप्लाई गर है त एक एकजनाले जो छन् त्यो रिप्लाई गर अब जो चाहिँ यहाँ अटेन्डेन्सको लागि मात्रै आएका हुन् उनीहरूलाई चाहिँ अब म अलिकति स्ट्रिक्ट गर्नेवाला छु है आकाश आकाश दाहाल प्रेजेन्ट सर आशुतोष रिमाल आशुतोष रिमाल आशुतोष रिमाल छ कि छैन छैन अभिनव शाह Present, sir. अमित लामिछाने Yes, sir. अमित पछाई Present, sir. अनिश खरेल Yes, sir. चुनौती ओली Yes, sir. चुनौती Yes, sir. दीपक थपलिया Yes, sir. कञ्चन Present, sir. महेश महेश Present, sir. मनीष Yes, sir. नरेश Yes, sir. नीलम प्रेजेन्ट सर सविता Yes, sir. सजग सजग छ कि छैन सजग पनि छैन जस्तो छ सुत्यो उस गरेर सञ्जीव Yes, sir. शिशिर शिशिर पनि छैन सोमराज Present, sir. श्वेता श्वेता Present, sir. शिशिर छैन सजग छैन अनि को छैन आशुतोष छैन तीनजना छैन क्लासमा अटेन्डेन्स गरेर गहन् गायब भहन् कसलाई ठग्या हो खै पनि अटेन्डेन्सको मात्र मार्क्स आएर हुने भए त हुन्छ इक्जाममा त लेख्नुपर्छ होला नि म तिमीहरू तिनजनाको नाम नोट गरेछु है तिमीहरू अहिले आउँदै बित्तिकै मसँग सर भनेर कुरा गर्नु है तिमीहरू यहाँ आयो भने आएन भने चाहिँ तिमीहरूको म नाम नोट गरेछु अनि चाहिँ यो कुराहरू चाहिँ गएर सर क्लासमा चाहिँ यस्तो यस्तो छ आउने र अनि आएपछि त्यतिकै छोडेर जाने प्रवृत्ति छ भनेर चाहिँ म कुरा गर्छु अनि सो नाउ अब अगाडि बढ्दाखेरि टेम्पोररी एन्युटी हेरौँ है त टेम्पोररी एन्युटी चाहिँ अलिकति बुझ्नुपर्ने छ है टेम्पोररी एन्युटीमा चाहिँ अलिकति हामीले टेम्पोररी एन्युटी पनि होइन खासै टेम्पोररी एन्युटीमा पनि केही पनि छैन सिमिलर पहिला जस्तै हो पहिला जस्तै के हुन्छ हाम्रो पिबी चाहिँ एड्यु मिनिमम केएक्स प्लस 1 कमा एन हुन्छ यो पहिला पनि त्यही थियो अहिले चाहिँ के भयो हाम्रो एडभान्स पेमेन्ट हो त्यही भएर चाहिँ एडभान्समा मैले के भने थिएँ अरू केही पनि चेन्ज हुँदैन आई चाहिँ आइएसट्रिक मात्रै चेन्ज हुन्छ सो तिमीहरूलाई यदि कहीँ केही छ भने के गर्ने बस्ने अनि सल्भ गर्ने केही पनि छैन तिमीहरूलाई गर्ने तरिका सबै थाहा छ नोट्सहरू यहाँ सबै छ पुरानो हेर्ने अहिलेको गर्ने है अनि सो इपिबी पनि सेम नै हो केही चेन्जै भएको छैन किनकि हेर एडभान्समा 1 प्लस बी 1 प्लस बी स्क्वायर 1 प्लस बी क्युब गरेर एडभान्समा पेमेन्टहरू भएको छ
kx इक्वल टु 0 हुँदाखेरि 1 छ, kx इक्वल टु 1 हुँदै 1 प्लस 1 प्लस b इन्टु v छ। सो मेन कुरा भनेपछि यो दुईटा सिङ्क भयो भने चाहिँ अब यो दुईटालाई हामीले v भनेर v एस्ट्रिक भनेर लेखिन्छ। अनि v एस्ट्रिक गरेपछि हाम्रो i एस्ट्रिक आउँछ र चाहिँ त्यही i एस्ट्रिकमा चाहिँ हामीले यो इभ्यालुएट हुने हो है। अरु चाहिँ सब सेम नै छ है। pv को मिनिमम यो हुन्छ हैन, अनि epv चाहिँ यही नै हुन्छ, केही डिफरेन्ट नै छैन। अनि अरियरकोमा पनि अगाडिकोमा किन 1 प्लस b 1/1 प्लस b आयो भन्दाखेरि किनकि अरियरमा चाहिँ यो सिङ्क हुँदैन, यो सिङ्क हुँदैन है। यो सिङ्क नभएको हुनाले 1 प्लस b को पावर र v को पावर सिङ्क नभएको हुनाले हामीले त्यसलाई चाहिँ मल्टिप्लाई र डिभाइड गरेर चाहिँ तिनीहरूलाई सिङ्क गराइन्छ हैन। त्यो पावर 1 प्लस b को पावर र v को पावर, अनि सिङ्क हुँदाखेरि चाहिँ यो आउँछ 1 प्लस b को पावर र v को पावर सिङ्क भइसकेपछि 1 प्लस b इन्टु v लाई चाहिँ v एस्ट्रिक गराइन्छ हैन। त्यसपछि त्यसले के दिन्छ हामीलाई i एस्ट्रिक दिन्छ। र i एस्ट्रिक दिइसकेपछि यो हुन्छ हाम्रो के, यो हाम्रो हुन्छ i एट द रेट अफ i एस्ट्रिकमा चाहिँ इभ्यालुएट हुन्छ टेम्परेरी एन्युटी अस्योरेन्स, टेम्परेरी एन्युटी अरियरकोमा है। बी चाहिँ इन्क्रिज एट द एन्ड अफ द इयर है। यो एकदमै इम्पोर्टेन्ट छ है, तिमीहरूले यसलाई सिरियसली राम्रोसँग बुझ्नुपर्छ है। बुझ्नु भन्दा पनि यसमा चाहिँ अलिकति प्र्याक्टिस धेरै गर्नुपर्ने कुराहरू छ है, किनकि यो भनेको चाहिँ धेरै युज हुने कुराहरू। अब मैले के भन्छु भन्दाखेरि अहिलेसम्म हामीले जे पढिरहेछौँ नि त्यो एकदमै इम्पोर्टेन्ट छ कि तिमीहरूले भोलि अरू कुराहरू जान्ने हो भने आजको यो कुराहरू चाहिँ तिमीहरूले बुझ्न एकदम इम्पोर्टेन्ट छ क्या। तिमीहरूले यो बुझेन भने तिमीहरूले त्यो लङ क्वेसन एउटा 15 मार्क्सदेखि 20 मार्कको क्वेसन आउँछ त्यो चाहिँ तिमीहरूले गर्न सक्दैनौ कि, ग्यारेन्टी दिन्छु कि म, तिमीहरूले गर्न सक्दैनौ कि। किनकि त्यसमा बोनसको कुरा आउँछ, अनि सेलेक्टको कुरा आउँछ, अनि पेमेन्ट चाहिँ एम टाइम्स अ इयरको कुरा आउँछ है, अनि इमिडिएट हुन्छ, अनि कुनै अरियरमा हुन्छ, कुनै इमिडिएटमा हुन्छ, कुनै बेनिफिट एन्डमा दिइरा हुन्छ, एन्युटी पेमेन्ट हुन्छ, अस्योरेन्स पेमेन्ट हुन्छ एउटै उसमा हैन। सो यो सबै हुन्छ क्या। सो त्यही भएर चाहिँ तिमीहरूले यो कुराहरू चाहिँ आज पढेको कुराहरू चाहिँ प्र्याक्टिस गर्न चाहिँ धेरै जरुरी छ। धेरै कुरा सेम हो, टाइमलाइन बनायो भने धेरै कुरा क्लियर हुन्छ र चाहिँ टाइमलाइन बनाएर गर्नु पनि पर्छ भन्छु म। कति कुराहरू चाहिँ एउटा दुईटा स्टेप देखाइदिनु पर्छ, नदेखाइ पनि केही हुँदैन, तर आफ्नो जसलाई थाहा छैन त्यसलाई चाहिँ टाइमलाइन बनाएर अहिलेसम्मको बुझेको छ भने उसले टाइमलाइन बनाउन आउँछ र चाहिँ उसले गर्न पनि त्यसपछि गर्न सकिन्छ। टाइमलाइन भनेको एकदमै इम्पोर्टेन्ट छ। हामीले टाइम भ्यालु अफ मनी हो, धेरै जसो कुरा भनेको यसमा टाइम भ्यालु अफ मनी र एक्सपेक्टेसन हो है। सो धेरै कुराहरू चाहिँ हामीले टाइमलाइनमा बनाएर टाइमलाइनमा चाहिँ भ्यालुजहरू चाहिँ राइट भ्यालु चाहिँ राइट प्लेसमा राख्न सकियो भने हाम्रो क्वेसन्स आधा चाहिँ त्यही सल्भ हुन्छ। ल अहिलेसम्म चाहिँ हामी अस्योरेन्स र एन्युटीको चाहिँ कम्पाउन्ड इन्क्रिज हेरेको थियौँ हैन। अब चाहिँ हामी सिम्पल इन्क्रिज हेरिन्छ है। अहिलेसम्म चाहिँ हामीले एकदमै फास्ट गरिरहेको थियौँ, किनकि कम्पाउन्ड इन्क्रिज भनेको सिम्पल इन्क्रिज कम्पाउन्ड इन्क्रिज र नर्मल अस्योरेन्सको र एन्युटीको फर्मुलाहरू चाहिँ एकदम मिल्दोजुल्दो थियो, त्यसमा केही डिफ्रेन्सै थिएन। त्यो हिसाबले चाहिँ हामीले गरियो। तर अब सिम्पल इन्क्रिजमा चाहिँ अलिकति फरक हुन्छ है पहिलाभन्दा। सिम्पल इन्क्रिज 1 रुपियाँ हो, एन्ड अफ द इयर हो, होल लाइफ अस्योरेन्स हो, बेनिफिट एट द एन्ड पाइरहेछ है। सो भन्दाखेरि होल लाइफ अस्योरेन्स हो, यहाँ डेथ भयो भने 1 रुपियाँ पाउँछ, यहाँ डेथ भयो भने 1 रुपियाँ र 1 वर्षपछि के भयो +1 पनि जोडियो 2 रुपियाँ पाउँछ, 2 रुपियाँ पाउने एट द एन्ड अफ द इयर हो। यहाँ त डेथ भयो भने फेरि 1 रुपियाँ जोडिन्छ 3 रुपियाँ पाउँछ, यसरी गइरहेछ हैन। ल हेर kx = 0 हुँदाखेरि 1 रुपियाँ 1 इन्टु v, kx = 1 हुँदाखेरि 2 रुपियाँ 2v² है। kx = के हुँदाखेरि अनि यो कस्तो छ भन्दा kx = 0 हुँदाखेरि के 0 + 1 1
v k + 1 भनेको 0 + 1 भनेको 1 हैन 1 * v भयो है सो यो भनेको यही नै हो अनि यहाँ चाहिँ 2 मा हुँदाखेरि k को भ्यालु 1 छ k को भ्यालु 1 + 1 2 यो 2 आयो v को पावर 1 + 1 गर्दाखेरि 2 आयो है 2 v को पावर 2 है सो गर्दै जाँदाखेरि v को पावर k मा के आउँछ 1 + k v को पावर k + 1 भएर हाम्रो जेनरल एउटा चाहिँ एक्सप्रेसन यस्तो भयो हैन सो pv को पनि pv को जेनरल एक्सप्रेसन चाहिँ के हुन्छ भन्दाखेरि 1 + kx v पावर kx + 1 है सो यो भनेको यहीबाट आएको है सो न epv फाइन्ड गर्दाखेरि pv त यो e अनि भित्र pv अहिले हालियो के भन्छ 1 + k v पावर k + 1 p kx = k है सो यो एक्सप्रेसन पहिला चाहिँ के थियो भने चाहिँ यति मात्र यो थिएन v पावर kx + 1 थियो p kx = k थियो हामीले यसलाई चाहिँ होल लाइफ अस्युरेन्स भनिन्थ्यो है अब यहाँ पनि आयो त्यो आएको हुनाले IAX हुन्छ जुन चाहिँ के हो सिम्पल इन्क्रिजिङ होल लाइफ अस्युरेन्स हो है जसमा चाहिँ के हुन्छ सिम्पल इन्क्रिज अफ 1 at the end of the year in a whole life assurance भनेको यो simple increasing whole life assurance where the benefit are paid at the end of the year हो कि हैन सो यसको भ्यालुजहरु चाहिँ तिमीहरुले EM92 मा हेर्यो भने पेज नम्बर 98 मा पाइन्छ है अब यही हेर्यो भने हेर IAX हैन IAX को चाहिँ सिलेक्ट को भ्यालुजहरु यहाँ दिएको छ 4% 6% मा दिन्छ नि 6% है सो त्यहाँबाट चाहिँ हामीले त्यसरी चाहिँ हेर्ने हो हैन सो नाउ मुभिङ फरवर्ड यसमा पनि हामीलाई खासै केही पनि छैन टाइमलाइन हामीलाई बनाउन आयो टाइमलाइन बनाउन आयो यहाँ चाहिँ हामीले v को पावर कसरी आछ k सँग कस्तो रिलेसन छ सम को जुन बेनिफिट को कस्तो रिलेसन छ सिम्पल इन्क्रिज हुँदाखेरि कस्तो रिलेसन छ v को कस्तो रिलेसनशिप छ भन्दाखेरि यो बुझियो भने यहाँ पनि सबै कुरा बुझिन्छ त्यसपछि यो आउँछ अनि यो भनेको चाहिँ हाम्रो सिम्पल इन्क्रिज चाहिँ 1 + k चाहिँ थपिन्छ के अब 1 + k थपियो भने त्यो चाहिँ हाम्रो सिम्पल इन्क्रिज वाला हो है सिम्पल इन्क्रिज हो टर्म अस्युरेन्स हो b by at the end of the year simple increase at the end of the year हो टर्म अस्युरेन्स हो र बेनिफिट एट द एन्ड पे गर्ने हैन सो नाउ यसको जेनरल एक्सप्रेसन चाहिँ यस्तो हुन्छ नोटेसन चाहिँ pv भनेको अब हाम्रो pv भनेको चाहिँ हाम्रो पहिला चाहिँ के हुन्थ्यो 1 * v पावर k + 1 मात्रै हुन्थ्यो तर चाहिँ अब चाहिँ हरेक टाइम चाहिँ अघिको जस्तै हेरे यहाँ एउटै हो यो जुन छ नि यो हामीले गरेको छौं नि यो यही नै हो तर अहिले चाहिँ यहाँ चाहिँ kx लेस देन र ग्रेटर देन मात्रै गरेको छौं के यो लेस देन 0 भएछ है सरी लेस देन n हुनु पर्यो kx लेस देन n हुँदाखेरि चाहिँ यो भयो यो चाहिँ हामीले एसेन्शियली यही नै हो है र चाहिँ यदि n वर्ष भन्दा धेरै बढ्यो भने 0 हुने भयो हैन सो नाउ अब हेरौँ है त EPV भनेको हाम्रो अघि भर्खरै हामीले अब यसलाई चाहिँ यो नोटेसन हुन्छ अनि यसको चाहिँ गर्दाखेरि 0 देखि k 0 देखि n - 1 1 + k पहिल्यैकै हो यो कहाँबाट आयो भन्दाखेरि यो चाहिँ हाम्रो n - 1 सम्म मात्र डिफाइन छ k k को भ्यालु चाहिँ n सम्म भयो भने हामीले केही पनि पाउने हैन 0 पाउने हो किनकि टर्म अस्युरेन्स हो है बेनिफिट भने 1 + k यो भइहाल्यो हैन सो नाउ अब यसलाई सल्भ गर्दाखेरि चाहिँ यो एक्सप्रेसन त यो भयो
यसलाई सल्भ कसरी गर्ने भनेर आउँ है त। सो ल टर्मको चाहिँ सिम्पल इन्क्रिजिङ अस्योरेन्स भनेको चाहिँ k इक्वल टु 0 देखि n - 1 सम्म हो 1 + k v पावर k + 1 p kx इक्वल टु k हैन। यो त हाम्रो टर्म अस्योरेन्स भयो यति। यो भनेको यहाँबाट लिएको हो हामीले डाइरेक्ट है। तर अब हामीले यहाँ प्लस र माइनस गरेको छौँ के भन्दाखेरि k को भ्यालु n देखि इन्फिनिटी सम्म। यहाँ चाहिँ n - 1 सम्म छ। n + n देखि चाहिँ इन्फिनिटी सम्म चाहिँ त्यही छ k 1 + k v को पावर k + 1 p kx इक्वल टु k है। अब हामीले के गरियो भने चाहिँ k को भ्यालु 0 देखि n सम्म अनि n देखि इन्फिनिटी सम्म भने यो प्लस जुन भ्यालु छ नि यो प्लस भ्यालुलाई चाहिँ हामीले यससँग एड गरियो के 0 देखि n - 1 सम्म अनि n देखि इन्फिनिटी सम्म भन्दाखेरि k को भ्यालु 0 देखि इन्फिनिटी सम्म भयो है। k को भ्यालु 0 देखि इन्फिनिटी सम्म भयो भित्र भनेको सेम हो र चाहिँ प्लस को भ्यालु चाहिँ हामीले यसमा जोडेर यहाँ ल्याइयो। अब माइनस को भ्यालु जतिको छ नि त्यो चाहिँ त्यही नै हुन्छ है। सरी प्लस को भ्यालु यहाँ आयो यहाँ कनेक्ट भयो 0 देखि इन्फिनिटी सम्म भयो। सो यो नेसेसरी के भनेको के हो अघिको होल लाइफ सिम्पल इन्क्रिजिङ होल लाइफ अस्योरेन्स हो। अघि हामीले गर्दाखेरि 1 + k v को पावर k + 1 अनि p kx इक्वल टु के गरेको थियौँ। सो न फर्स्ट टर्मलाई चाहिँ हामीले होल लाइफ अस्योरेन्सको सिम्पल इन्क्रिजिङ होल लाइफ अस्योरेन्सको टर्ममा लेखियो। अब यो टर्मलाई हेरौँ है त। यो टर्म छ हैन। अब यो टर्मलाई चाहिँ k इक्वल टु n देखि इन्फिनिटी k 1 + k v को पावर k + 1 अनि p kx इक्वल टु k छ हैन। अब यसलाई के भनेको चाहिँ k इक्वल टु के गरौँ भन्दाखेरि m + n गरौँ हैन। सो यहाँ चाहिँ के को ठाउँमा m + n गरियो ल यहाँ m + n गरियो भने m + n इक्वल टु n n र n काट्यो m इक्वल टु 0 आयो यहाँ हो कि हैन। k इक्वल m + n छ भने m + n के को ठाउँमा m + n राख्यो इक्वल टु n छ n र n काट्यो m इक्वल टु 0 आयो हैन। सो यहाँ चाहिँ k को भ्यालु m + n राखियो यहाँ पनि k को भ्यालु m + n राखियो यहाँ p kx इक्वल टु के भनेको के थियो भन्दाखेरि kpx qx + k हुन्थ्यो हैन। kpx qx + k मा चाहिँ k भनेको चाहिँ m + 1 राखियो हैन। qx + k हुन्थ्यो x + k भनेको चाहिँ x भनेको x भयो k को ठाउँमा चाहिँ m + n भयो हैन। सो न अब यो हेरौँ है त। अब यसमा हाम्रो m हो भेरिएबल m को भ्यालु चाहिँ हामीले m को टर्ममा चाहिँ m भनेको चेन्ज भइरहेछ m 0 देखि इन्फिनिटी सम्म भइरहेछ n भनेको चाहिँ कन्स्टेन्ट छ हेर किनकि m को भ्यालु चेन्ज भएको छैन। सो त्यसमा हामीले के गरियो भने चाहिँ v को पावर n बाहिर ल्याइयो बाँकी कति रह्यो v को पावर m + 1 भयो हैन v को पावर m + 1 भयो हैन। सो अनि npx पनि बाहिर ल्याइयो npx बाहिर ल्याइयो। अब n वर्ष बाँचिसक्यो अब कति वर्ष बाँच्ने छ m वर्ष बाँच्नु पर्ने छ हैन। सो यो भनेको त प्रिन्सिपल अफ कन्सिस्टेन्सी त हो नि यो भनेको चाहिँ यो इन्टु यो तीनटा हो कि हैन यो दुईटा इक्वल टु यो हो कि हैन। सो गर्दाखेरि n वर्ष बाँच्यो उसको एज n + x भयो। अब चाहिँ कति वर्ष बाँच्नु बाँकी छ m वर्ष मात्र बाँच्नु बाँकी छ हैन। सो npx लाई बाहिर ल्यायो भने चाहिँ हामीले mpx + n चाहिँ भित्र हुने भयो हैन। सो यो त यही नै हुने भयो है। अब यसलाई हेरौँ है त यसलाई चाहिँ हामीले यहाँ हेरौँ। अब n m + 1 v पावर m + n mpx n इन्टु qx + m + n छ है। अब n लाई चाहिँ एकचोटि n ले चाहिँ यो सबैलाई मल्टिप्लाई गरौँ एकचोटि m + 1 ले यो सबैलाई मल्टिप्लाई गरौँ है। सो m + 1 ले मल्टिप्लाई गर्दाखेरि m + 1 इन्टु v पावर m + 1 अनि mpx + n इन्टु qx + n + m भयो हैन। सो यो के हो भन्दाखेरि यो भनेको iax + n है। m को अघि चाहिँ के थियो यहाँ चाहिँ के हुनाले k + 1 थियो हैन k + 1 थियो अघि हैन के थियो अनि यहाँ चाहिँ कति थियो यहाँ चाहिँ x मात्र थियो। अब चाहिँ x को ठाउँमा चाहिँ x + n आएको छ
अनि के को ठाउँमा चाहिँ यो x प्लस n लाई चाहिँ हामीले अहिले पहिला चाहिँ x थियो अहिले चाहिँ x प्लस n आएको छ हैन सो यहाँ x प्लस n छ यहाँ पनि x प्लस n छ x प्लस के हुन्थ्यो पहिला q को टर्ममा अहिले पनि x प्लस k नै हो है गिभन हामीले m भनेको यदि के हुन्थ्यो भने के यहाँ पनि के हुन्थ्यो यहाँ पनि के हुन्थ्यो यहाँ पनि के हुन्थ्यो p को ठाउँमा x प्लस n हुन्थ्यो है अनि q को ठाउँमा चाहिँ x प्लस n प्लस m m भनेको के राख्यो x प्लस n भनेको x प्लस n भयो है सो भन्दाखेरि अब चाहिँ x को हैन x प्लस n इयर्स को टर्ममा चाहिँ होल लाइफ भयो है होल लाइफ सिम्पल इन्क्रिज भयो x को डेटमा हैन x प्लस n को डेटमा चाहिँ आउने होल लाइफ सिम्पल इन्क्रिज भयो सो नाउ सो यो त अब m प्लस 1 ले मल्टिप्लाई गर्दाखेरि चाहिँ यो आयो हैन अब n ले मल्टिप्लाई गर्दा n इन्टु vm प्लस 1 इन्टु nm प्लस m इन्टु px प्लस n अनि qx प्लस n प्लस m है हेर त n vm n px प्लस n qx प्लस n भनेको यो भनेको n भनेको कन्स्टेन्ट बाहिर निकाल्न मिल्यो यो भित्र भनेको vm प्लस 1 m px प्लस 1 भनेको ल यसलाई चाहिँ v k प्लस 1 k प्लस 1 अनि k x प्लस n लाई चाहिँ x मान्दियौँ अहिलेको लागि x एक्स्ट्रिक मान्दियौँ ल है अनि q s x एक्स्ट्रिक प्लस प्लस k सो यो भनेको त vk प्लस 1 kpx qx प्लस k भनेको त ax हो ax एक्स्ट्रिक हैन ax एक्स्ट्रिक भनेको हाम्रो यो भ्यालु पनि हाम्रो के आयो भने चाहिँ n ax प्लस n आयो हैन सो भन्नु पर्दा अब फेरि यही उसमा एक्सप्रेसनमा जाउँ हैन iax छ iax नै आयो vn npx छ vn npx नै आयो सो यो भित्र भएको हामीले यो टर्मलाई चाहिँ हामीले के फाइन्ड गरियो भन्दाखेरि पहिला चाहिँ iax प्लस n हुन्छ iax प्लस n हुन्छ प्लस छ किनकि यो सबै समेसनकै पार्ट हो है प्लस अनि n ax प्लस n ax प्लस 1 है सो यो चाहिँ हामीले एउटा अलिकति बुझ्नुपर्ने खालको हाम्रो उस डेरिभेसन है सो अब यसलाई म मेटाइदिन्छु धेरै केरकार भन्छ है सो यो भयो हैन सो यो भनेको चाहिँ तिमीहरुको जेनरल टर्मको चाहिँ फर्मुला यो भयो नाउ सो अघि हामीले के गरियो अघि हामीले गरेको टर्म अस्युरेन्सलाई क्याल्कुलेट गर्दाखेरि चाहिँ हामीले कसरी गर्ने टर्म अस्युरेन्स यही पनि लेखेको छ टर्म अस्युरेन्सलाई गर्दाखेरि होल माइनस डेफर्ड हो हैन होल माइनस डेफर्ड हो यो भनेको होल सिम्पल इन्क्रिजिङ यो भनेको डेफर्ड हो डेफर्डमा चाहिँ सिम्पल इन्क्रिजिङ प्लस अनि सिम्पल मात्रै पनि सिम्पल अस्युरेन्स पनि सिम्पल इन्क्रिजिङ र सिम्पलको कम्बिनेसन हुने भयो है डेफर्डमा चाहिँ एउटा चाहिँ डेफर्ड सिम्पल पहिला चाहिँ होल लाइफ सिम्पल इन्क्रिजिङ होल लाइफ अनि यो vn npx भनेको हामीले जहिले पनि डेफर गरेको हो यो भइसकेपछि xn प्लस 1 र xn प्लस 1 हुने नै भयो र चाहिँ डेफर्डमा चाहिँ पहिला चाहिँ ax प्लस n मात्रै गरिन्थ्यो iax प्लस n मात्रै गरिन्थ्यो र चाहिँ तर यो उसमा चाहिँ यसको पिक्युलियर क्यारेक्टरले गर्दाखेरि चाहिँ n ax प्लस n पनि गरिन्छ है सो नाउ होल अब टर्मको अघि गर्दाखेरि अघिकै फर्मुला यहाँ लेखेको हैन iax माइनस vn npx iax प्लस n प्लस n ax प्लस n हैन सो अब इमिडिएटली पे गर्नुपर्ने थियो भने यसलाई चाहिँ हामीले इमिडिएटमा चेन्ज गरेर 1 प्लस i को पावर हाफ इन्टु iax है बेनिफिट पेड इमिडिएटली हैन अनि यो भनेको चाहिँ हाम्रो बेनिफिट पेड इमिडिएटली फर होल लाइफ
यो भनेको चाहिँ हाम्रो फर टर्म हुँदाखेरि पनि 1 + i को पावर हाफ iAx x x माथि 1 कोलन n भयो हैन। सो यो तिमीहरूलाई इमिडिएटली दिएको छ भने यो गर्ने अनि यसपछि फेरि यो गर्ने है। अनि हाम्रो होल लाइफमा पनि इमिडिएट छ भने यो गर्ने अनि यसको भ्यालु चाहिँ हामीले डाइरेक्ट टेबलबाट हेरेर गरिदिने है। सो ल अब एउटा क्वेसन चाहिँ यसको गरौँ है त तिमीहरूलाई के छ भन्दाखेरि चाहिँ तिमीहरूलाई म क्वेसन भन्छु है तिमीहरूलाई एउटा इन्डोमेन प्लान हो। इन्डोमेन प्लानमा चाहिँ के गर्छ भन्दाखेरि यदि डेथ भयो भने kx लेस देन 25 छ भने n हो यो भनेको n भनेको रिटर्न प्रिमियम आरओपी जति छ रिटर्न गरिदिने प्रिमियम रिटर्न गरिदिने है। यदि kx ग्रेटर अर इक्वल टु 25 छ भने उसलाई कति दिने 30,000 ल है। यसमा n भनेको तिम्रो 25 छ है। n भनेको 25 छ x भनेको 40 वर्षको मान्छेले यस्तो खालको इन्डोमेन्ट किनेको हो है। यो भनेको BEY हो BEY बेनिफिटहरु चाहिँ जहिले पनि एन्ड अफ द इयर पे गरेको छ हैन। प्रिमियम भनेको चाहिँ एनुअल प्रिमियम भनेको चाहिँ एडभान्समा तिरिन्छ 670 तिरेछ है 670 तिरेछ। तिम्रो चाहिँ AM92 सेलेक्ट मोर्टालिटी युज गरेर 4% मा इभ्यालुएट गर्ने हो। बुझ्यौ? एउटा चाहिँ इन्डोमेन्ट छ जसले चाहिँ के हुन्छ एउटा चाहिँ 40 वर्षको मान्छेले 25 वर्षको इन्डोमेन्ट लियो जसमा चाहिँ के गर्छ उसको डेथ चाहिँ n इयर्स भित्र भयो भने उलाई चाहिँ जति पनि उले प्रिमियम पे गरेको त्यति रिटर्न गरिदिने। यदि चाहिँ उसको डेथ भएन भने चाहिँ उसलाई चाहिँ 30,000 चाहिँ म्याचुरिटीमा दिने है। प्रिमियम चाहिँ उले पे गर्नुपर्ने हो 670 AM92 युज गरेर यसको चाहिँ तिमीहरूले इपिभी फाइन गर इपिभी अफ बेनिफिटको इपिभी कति हो भनेर फाइन गर। तिमीहरूलाई 10 मिनेट दिए मैले 10 मिनेटमा गर।
गरे के स्टुडेन्ट गर्यो गर्दैछ सर ल यसलाई मैले यो साइडमा राखेँ है त अब टाइमलाइन बनाऊँ है त पहिला सुरु त टाइमलाइन नै इम्पोर्टेन्ट हो फोर्टी 41 42 यहाँ चाहिँ 64 65 भएन सो अब डेथ विदिन द पोलिसी टर्ममा हेर्दाखेरि यहाँ डेथ भयो भने के पाउने हो पाउने के हो प्रिमियम मात्रै पाउने हो प्रिमियम हैन एउटा प्रिमियम पाउने हो यहाँ डेथ भयो भने यो एउटा प्रिमियम र यो एउटा प्रिमियम 2p पाउने हो है अनि यहाँ डेथ भयो भने 3p सो हुँदै जाँदाखेरि हाम्रो यहाँ डेथ भयो भने 24p र चाहिँ यहाँ डेथ भयो भने 25p हो कि हैन बेनिफिट यस्तो छ हो कि हैन सो यसलाई अब यसलाई हेर्दाखेरि तिमीहरुको यो के छ सिम्पल इन्क्रिजको टर्ममा छ सिम्पल इन्क्रिजको टर्ममा छ p ia 40 25 छ यो प्लस यदि डेथ भएन भने हामीले के पाउँछौं एसए भनेको 30,000 हो D65 अपन D40 है सो हामीले गर्नु इभ्यालुएट चाहिँ यो गरे मात्रै हुन्छ p भनेको 670 ठीक छ यही गरेको अभिनव चुनौती हो सर सो यो गर्दाखेरि चाहिँ अब यसको चाहिँ तिमीहरुलाई लामो फर्ममा युज गर्नु पर्यो एउटा प्र्याक्टिस EX 40 वर्षको छ माइनस D अब यहाँ D65/D40 तिमीले यहाँ फाइन पनि गरिसकेको छौ यसमा पनि दुईटैले काम लाग्छ D65 अपन D40 भित्र IA 65 माइनस N भनेको कति हो कति वर्षको हो 25 A ठीक छ सो यसरी चाहिँ तिमीहरुको यो क्वेशन सल्भ गरिन्छ है सो भन्नुपर्दा तिमीहरुलाई यसमा अब यो फर्मुला हो यो फर्मुलाको चाहिँ हामीले यो गर्ने हो अब टर्म प्लस इन्डोमेन टर्म प्लस प्योर गरिएको छ टर्मको चाहिँ यो भइहाल्यो इन्डोमेन चाहिँ यो गर्न केही गाह्रै छैन है सो विथ दैट आजको चाहिँ हामीले क्लासहरु यति नै गरौँ त्यो चाहिँ तिमीले कम्प्लिट गर